यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार. Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान. शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. जीवराम भण्डारी. आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चक्रपाणी खनाल बलदेव, नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य कपिल वस्तु. उहाँसँग आज म समसामयिक जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु. जनजिज्ञासा यस मानेमा केपी ओली नेतृत्वको सरकार निरन्तरता या विकल्प. विकल्प छ भने के छ? आज नै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 3 दलको बैठक आह्वान गर्नुभएको छ. नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी, यी 3 पक्ष मिल्दाखेरि नयाँ सरकार बन्न सक्छ. यो आजको बैठकलाई एक हिसाबले त्यसतर्फको जमर्को पनि भनेका छन्. यस सवालमा के हुन्छ अनि पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले के सन्देश दिइरहेको छ त वाम आन्दोलन, पछिल्लो राजनीतिक परिवर्तन र अब तय हुन सक्ने राजनीतिक यात्रा. विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग कुराकानी गर्नेछु. सर्वप्रथम म उहाँलाई स्वागत गर्छु. स्वागत छ यहाँलाई. अब म कहाँबाट सुरु गर्छु भने अनुभवले पनि तपाईँ खारिएको हुनुहुन्छ. पार्टीको लामो एकाले योगदान तपाईँको रह्यो. तपाईँहरू जे चाहनुहुन्थ्यो, नेपालको राजनीतिलाई जुन ठाउँमा प्रवेश गराउन चाहनुहुन्थ्यो, सायद तपाईँ प्रचण्डजीहरूको सदिच्छा त्यो साकार भएको. यस मानेमा कि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यी यावत जुन कुरा थियो र नेपालमा कम्युनिस्टहरूको वर्चस्व कायम रहोस् भन्ने जुन चाहनुहुन्थ्यो त्यो पनि पुरा भयो. तर घटनाले के देखायो भने त्यो पुरा त भयो, तपाईहरूले तय गरेको राजनीतिक लाइनले ठिक मार्ग पनि तय गर्यो, तर नतिजा अहिले यहाँ आइपुग्दा अप्ठ्यारो देखिन्छ. जुन स्थितिमा नेपालको वाम आन्दोलन र विभाजित अवस्थामा प्रवेश गरेको छ, तपाईको दृष्टिकोणमा यो हुनुको मूल कारण के हो? म विषयगत कुरा चाहिँ क्रमशः उठान गर्छु कि कम्युनिस्टहरू किन विभाजित भए, यो स्थितिमा किन प्रवेश गर्यो? मैले यहीँबाट सुरु गरेँ. एकदम धन्यवाद. यो विषय अहिलेको अलि चासोकै विषय हो. तर अहिले नै यी घटनाक्रमहरू यति बेला आएर देखा परे अहिलेको सन्दर्भमा ठिक छ, अहिलेको उठानको कुरा त. तर कम्युनिस्ट आन्दोलन विभाजनका कुराहरू अथवा कम्युनिस्ट पार्टीहरू, सङ्गठनको ढाँचा काँचा, यी सबै विभिन्न तरिकाले वैचारिक कुरा उठाएर विभाजन हुने एउटा सन्दर्भ थियो. अब अहिले आउँदा त्यो पनि चाहिँ तपाईँको अर्को रूपमा विभाजनको अर्को तरिकाद्वारा अगाडि आएको देखिन्छ. यसरी हेर्दा मैले के देख्छु भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलन विभाजन मात्रै होइन, त्यो एकजुट हुने र एकजुट भएर अगाडि बढ्ने प्रयत्न पनि गरे र नेपालमा हामीले चाहिँ व्यवहार त त्यसलाई पुष्टि पनि गऱ्यौँ. तपाईँले विगत हेर्नुभयो भने पुष्टि पनि गऱ्यौँ. र नेपाली जनताको पटक पटकको एउटा चाहना के थियो भने किन कम्युनिस्टहरू चाहिँ अलि बढी फुट विभाजन, धेरै पार्टीहरू जस्तो देखिने किन हुन्छ, यिनीहरू एकीकृत हुन किन सक्दैनन् भन्ने प्रश्न अलि बढी टटकारो आउने गरे हुनाले पटक पटक बहस हुने, छलफल हुने, एउटा कुनै बेप्रसाङ्गिक पनि भन्छु म कहिलेकाहीँ तत्कालीन अवस्थामा आवश्यक नहुने प्रश्न उठाएर त्यसपछि त्यसलाई सैद्धान्तिक जलपद्वारा विभाजन हुनुपर्ने, यो कुरालाई कम्युनिस्ट आन्दोलनमा केही नेताहरूले चाहिँ तोडेका अवश्य हुन्. जस्तै प्रचण्डको एउटा श्रृङ्खला हेर्नुभयो भने करिब करिब एकदमै जुटको श्रृङ्खला, कमसेकम कम्युनिस्ट आन्दोलनलाई यसलाई जुटाएर लानुपर्छ भन्ने श्रृङ्खला जस्तो. पछि आएर तपाईँको चाहिँ माले हुँदै फेरि एमाले भएर अगाडि आउँदा पनि अलिकति अब अलिअलि फुट भए पनि फेरि मूलत जुटको हाँगो जस्तो. फेरि मोहन विक्रमजीलाई हेर्नुभयो, अरू यस्तै केही नेताहरू छन्, यिनलाई हेर्नुभयो भने
जति बेला पनि तपाईँको चाहिँ नि सङ्घर्ष फुट सैद्धान्तिक सङ्घर्ष भन्ने लास्टमा गएर त्यसलाई फुटले अनुमोदन गर्ने जुन स्थिति रह्यो त्यसबाट हामीले चाहिँ नि गत चुनावसम्म आउँदा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेरै ल्याएको हो। तर अहिले विडम्बना के भइदियो भने फेरि आएर यो एकाएक तपाईँको चाहिँ नि फुट जस्तो त भयो। फेरि अर्को कुरा यसमा के पनि छ भन्नुहुन्छ भने यसमा जस्तै कम्युनिस्टहरूको फुटमा आन्तरिक तत्त्व नै प्रधान कारक तत्त्व हो भनेर हामी भन्ने गर्छौँ कि यथार्थ हो कि यथार्थ पनि हो, यथार्थ पनि त्यही हो। तर फेरि कहिलेकाहीँ यस्तो भइदिन्छ कि आन्तरिक कारक तत्त्व त हुन्छ तर मलजल यति धेरै भइदिन्छ बाहिरबाट कि त्यही तपाईँको ती एक ठाउँमा रहनै सक्दैन, एक ठाउँमा रहनै नसक्ने स्थिति बनाइदिने पनि हुन्छ। खैर अरूलाई दोष दिने कुरा त भएन। तर अहिले चाहिँ के भइदियो भने यो पछिल्लो फुट चाहिँ मलाई लाग्छ नेकपा भित्रको चर्को अन्तर्विरोध पर्दै गयो। यो सरकार र पार्टी परिचालनको विषयलाई लिएर सरकार सञ्चालन कसरी गर्ने र पार्टीको आन्तरिक द्वन्द्वलाई अथवा आन्तरिक मतान्तरलाई व्यवस्थापन गर्ने विधि के हो भन्ने बाटे यसका चाहिँ बहसहरू आए र अन्त गएर यसैमा चाहिँ तपाईँको अदालतसम्म पनि खेल्यो। हामीले त बहुमतलाई चाहिँ नि चाहे त्यो निर्वाचन आयोग होस् चाहे त्यो जसरी हामीले परिभाषा गरे पनि कानुन त नियमसँग ढङ्गले जे लेखिएको छ त्यो अनुसार फैसला गरिदेऊ भन्दै यसलाई कहाँ पुर्याइदियो भन्नुहुन्छ भने मौका यही हो भन्ने जस्तो गरिकन जुन पूर्व माओवादी केन्द्र र एमालेको ठाउँमा पुर्याइदियो त्यसले बहुमत र अल्पमतको खेल पनि हिजो जसरी जाने माधव लगायत प्रचण्डजीहरूले बहुमत हामीले भनिरहेको सन्दर्भ र ओलीजीले म अल्पमतमा पर्छु भन्ने जान्दै पनि मैले एकता गरेको भन्ने प्रसङ्गलाई हेर्नुभयो भने यहाँबाट चाहिँ के भइदियो यो अन्तिम चाहिँ अदालतबाट आयो। त्यो भइसकेपछि यो चाहिँ स्वतः नचाहँदै पनि फुटमा गएको अहिलेको स्थिति हो। अब यसलाई सम्हाल्न सकिन्छ सकिन्न प्रश्न यताबाट हो। यसरी हेर्दा यही मात्रै सन्दर्भबाट त मलाई लाग्छ अब सम्हाल्न अहिले म भन्न सक्दिनँ यो सबै कुरा सम्हालेर लान सकिन्छ, एउटै फेरि पार्टी बन्छ। तर अर्को प्रसङ्गमा यो नसम्हालिकन र एकताबद्ध नभइकन गुन्जाइस छैन, फेरि पर्ने बाध्यात्मक अवस्था हुन्छ अथवा उपाय छैन भन्ने अन्तिम घडीमा। तर जुन तपाईँले खेल भन्नुभयो नि त्यो खेल भनेको के नेपालको न्यायालयदेखि संवैधानिक अङ्ग या निर्वाचन आयोगदेखि सबै जो अङ्गहरू छन् त्यो खेलको शिकार हुन्छन्। त्यो आन्तरिक इङ्गित कि बाह्य तागतसँग जोड्नु भयो तपाईँले? होइन, यो मलाई लाग्छ प्रयोग हुने मूलत चाहिँ आन्तरिक कुरा मैले भनिहालेँ। आन्तरिक रूपमै हाम्रा चाहिँ मतान्तरहरू तपाईँको विधिको विषयलाई लिएर हाम्रो सत्ता सरकार परिचालनलाई लिएर त्यसपछि चाहिँ कम्युनिस्ट मुभमेन्टलाई कहाँ पुर्याउने होइन, हामीले चाहिँ संविधानमा समाजवादको कुरा लेखिसकेपछि समाजवादका अवयवहरू के हुन्, समाजवाद कसरी प्राप्त हुन्छ र नेपालको सन्दर्भमा समाजवादको परिभाषा के हो र हामी कसरी लान चाहन्छौँ, यसबाट हुने मतमतान्तर त सधैँ भएका थिए, हुन्छन्, त्यो नहुने कुराहरू भएनन्। तर हामीले व्यवस्थापन कसरी गऱ्यौँ मूलत यसरी आउँछ। यो व्यवस्थापन गर्ने क्रममा मलाई लाग्छ बाह्य कुरा पनि छन्। यहाँ हेर्नुहोस्, यो बाह्य कुरा पनि छन्, खेलहरू हुन्छन्। तर परिवर्तनसँगैको विकृति मान्ने कि नमान्ने यो बाह्य कुरा हो भने यसको अर्थ त नेपालमा जुन ढङ्गले परिवर्तन भयो विदेशीहरू त्यससँगै झन् प्रबल भएर आएछन्, यो त राष्ट्रको लागि त खतरनाक कुरा भयो नि। होइन, यस्तो मैले कहाँनिर भन्नु खोजे हो भन्नुहुन्छ भने जस्तै तपाईँले एउटा सानो पार्टी उद्देश्य तपाईँको चाहिने त्यसका सैद्धान्तिक मान्यतालाई परिभाषा गरेर एउटा पार्टी चलाउनु जसले चाहिँ सरकारमा हस्तक्षेप गर्दैन, बाह्य हस्तक्षेप गर्ने उसको गुन्जाइसै छैन, आन्तरिक रूपलाई पनि त्यसले कुनै मायना राख्दैन, त्यति बेलासम्म कसैलाई चासो पर्दो रहेनछ। जब चाहिने यसले सबैतिर हस्तक्षेप गर्ने पार्टी बन्छ, सत्तामा जाने लायकको पार्टी बन्छ, रोल उसले प्राप्त गर्ने स्थिति हुन्छ, त्यति बेला चाहिने फेरि यी सबै सलबलाउने कुरा त हुँदा रहेछन्। तर यो भनेर हामीले कसैलाई दोष दिन मिल्दैन, यो हाम्रो आफ्नो कमजोरीको परिणाम हो। यो मैले एकदम प्रष्ट भन्दा हामीभित्रै रहेका केही कमजोरीको परिणाम नै यो हो। त्यसले गर्दा यो कसले जिम्मा लिने अथवा कसले बढी गर्यो भन्ने त अब जसले चर्को स्वरमा कसैले भन्न सक्छ, कसैले भन्दैन, त्यो छुट्टै कुरा हो। तर जे होस् फेरि यो आन्तरिक परिणामकै कारण हो। शेरबहादुरजी अर्थात् नेपाली काङ्ग्रेस सभापति प्रमुख प्रतिपक्षी दलको नेता पनि, उहाँले आज 3 दलको बैठक
बोलाउनु भएको छ। तपाईको पार्टी जसपा सहित हो, तीनवटा मिल्दा नयाँ सरकार बन्न सक्छ, अर्थात् वैकल्पिक सरकार बन्न सक्ने स्थिति छ। जोड घटाउले त्यो देखाउँछ। के अब त्यस दिशातर्फ जान लागेको हो? यो कुरा हेर्नु, यसमा दुईटा प्रसङ्ग छन् जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने एउटा बाहिर मान्छेहरूले पटक पटक कुरा उठाउने र नेपाली काङ्ग्रेसका केही साथीहरूले भनिरहनुहुन्छ मलाई कि तपाईँहरूले यो समर्थन किन फिर्ता लिनुहुन्न भन्ने एउटा कुरा। अब दोस्रो तपाईँको चाहिँ नि अब यो तीन दलको सरकार बन्न सक्छ कि सक्दैन भन्ने कुरा हामीले सुरुमै भनेको के हो भने केपी ओलीको तौर तरिका, सरकार सञ्चालन, पार्टी सञ्चालन प्रमुख मान्छे भएर पार्टीको एक नम्बरको अध्यक्ष बन्ने, त्यसपछि गएर राष्ट्रको प्रधानमन्त्री, सबै कुरा हातमा हुँदाहुँदै कुनै कुरा पनि सम्हालेर लान नसकेपछि दोष त उहाँले सबैलाई दिनु होला। मेरो आन्तरिक रूपमा माधव नेपालले गर्दा खतम भयो, प्रचण्डले गर्दा खतम भयो, अरू केही अमुक व्यक्तिले खतम भयो, अरू लाग्यो भन्ने तर्क हुनसक्छ। तर सत्य कुरा के हो भन्नुहुन्छ भने मेन मान्छेले कसरी परिचालन गर्यो इतिहासले त मूल्याङ्कन यसरी गर्छ। होइन, सहायक कारण थिए, हजार सहायक कारणहरू थिए, तर प्रधान कारण त उहाँ आफै हो नि। त्यो भएको हुनाले हामीले के भन्यौँ भने उहाँले धेरै चिजहरू बिगार्नु हो। त्यो भएको हुनाले यसलाई हामीले कमसेकम पनि यो सरकार अब टिकिरहन सक्दैन भन्ने कुरा त हामीले प्रश्न भनियो। त्यसैले यो तपाईँको रडाको पनि ल्यायो, विभिन्न रडाकोहरू आयो। ठिक छ, यसलाई व्यवस्थापन गर्ने क्रममा अब चाहिँ सरकार संसद विघटनको जुन प्रक्रियाबाट गुज्रिनु पर्यो, हामी फेरि आन्दोलन मार्फत, अदालतले मार्फत जसरी चाहिँ पुनर्स्थापना भएर आयो, यी सबै प्रसङ्गहरूबाट तपाईँले हेर्नुभयो भने त अर्को सरकारको आवश्यकता हो। यो त सबैले महसुस गरेको कुरा हो, आम जनताले महसुस गरेको कुरा पनि हो। सरकार जे जस्तो भए तापनि अर्को सरकारको आवश्यकता हो भन्ने महसुस गर्यो। त्यसो भने त यही भित्रैबाट खोज्ने हो, त्यो कुरा त अर्को त विकल्प हामीसँग छैन। त्यसकारण हामीले के भन्यौँ, पहिलो कुरा संसद पुनर्स्थापना हुनु पर्यो। किनभनेदेखि यसले कता लान खोजेको सङ्केत के हो भन्दा ओलीजीले संसद विघटनबाट सन्देश दिन खोजेको, मैले चाहिँ नि प्रदेश पनि विघटन गर्छु, मैले चाहिँ यो संविधान पनि विघटन गर्छु भन्ने सङ्केत हो। यो हातमा पावर भएपछि मैले जे पनि गर्न मिल्छ र मलाई कसैले रोक्न सक्दैन भन्ने जुन सङ्केत दिनुहुन्छ र मैले सत्ता छोड्दिनँ। अब जाने यो देश जुन ठाउँमा छ, जुन स्थिति छ, योबाट मान्छेहरूलाई यति दम्ब छ कि तपाईँको चाहिँ सत्ता छोड्दिनँ र छोड्छुको कुनै अर्थ छैन। जब जनताले केही पाउँदैन त्यो सत्ता रहे के भयो, छोडे के भयो। यो स्थितिमा अर्को सरकार बन्ने कुरा तपाईँले उठाएको कुरा एकदम सही हो। तर यसमा बाधक के भयो भन्नुहुन्छ भने मैले यसो हेर्दा यहाँ पनि विभिन्न खालका खेलहरू छन्। यो तीन पार्टी बिचमै पनि खेल्ने मिलिया छैन। मैले त तपाईँलाई एकदम प्रश्न भन्ने कुरा के हो भने मिलेको मैले देख्दिनँ। मिलेको हुन्थ्यो भने यो त यति दिन लगाउनु पर्ने विषय नै होइन, विषय नै होइन। त्यसो गर्दा नेपाली काङ्ग्रेसका साथीहरूको यसो मैले यसो बहस छलफलमा के देखिन्छ भने जसरी हुन्छ यो चुनावमा जाओस् र परिणाम चुनावको चाहिँ हामी प्रति छ, नेपाली काङ्ग्रेसतिर अनुकूल हुन्छ चुनावको परिणाम हुनेवाला छ भन्ने उहाँहरूको क्यालकुलेसन छ। तर उहाँकै एकजना नेताले भनेको सायद यस्तै केही इन्टरभ्यूमा मैले सुनेको थिएँ, यो नेपाली काङ्ग्रेसले यो सपना नदेखे हुन्छ किनभने कम्युनिस्ट पार्टीहरू क्याडर बेस पार्टी हुन्, त्यसपछि गएर उनीहरू वैचारिक छन् र यति चाँडै विशृङ्खलित भएर अरू कसैलाई भोट हाल्छन् भन्ने नेपाली काङ्ग्रेस पनि यहाँ नपरे हुन्छ भनेर दिँदै हुनुहुन्थ्यो। सायद उहाँको जिम्मेवारी व्यक्ति बोल्नु भएको थियो। यसरी हेर्दा नेपाली काङ्ग्रेसको यस्तो छ मूल्याङ्कन। ओलीजी त वास्तवमा तपाईँको चाहिँ जसले विघटन गर्यो, यो संसद चाहिँदैन, यो प्रक्रिया चाहिँदैन भनेर विघटन गर्यो र उनको श्रृङ्खलै छ एउटा, गोरुगाडादेखि आएको श्रृङ्खला छ। यो श्रृङ्खलाबाट आएको व्यक्ति रातारात तपाईँको चाहिँ दुधले नुहाएर त्यो राम्रो भएर आयो भन्ने त होइन नि त। त्यो कलुषित भावनासहित आएको न हो। त्यसकारण उहाँले गर्ने कुरा त छँदै थियो र उहाँले त यो चाहनुहुन्न भनेपछि यो तीन दलको सरकारमा अलिकति मधेसवादी दल जसले अलिकति सङ्घीयता, समावेशी, मधेसका मुद्दा आदि इत्यादि यसको रक्षा हुनुपर्छ, संसदको रक्षा हुनुपर्छ भन्नेले त्यसो भए त्यो अनुकूलको सरकार पनि त बनाउनु पर्यो। तर उहाँहरू पनि रेडी देखिन्न। केही समय नेपाली काङ्ग्रेस पनि भएन। अहिले चाहिँ नि थोरै स्वागत योग्य कुरा नेपाली काङ्ग्रेसले चाहिँ यो कुरा भनेको छ कि चाहिँ सरकार अब त्यसको लागि हामी तयार छौँ भनेको सन्दर्भमा सायद आज त्यो बसाइले राम्रो निष्कर्ष निकाल्यो भने राम्रो कुरा हो। आजको बैठकले नयाँ निर्णय गर्न सक्छ भन्ने यसरी
बुझौँ होइन गरोस् भन्ने अब त्यसलाई अब यसमा अलिकति मानिसको यसैसँग जिज्ञासा रहन्छ कि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने कि प्रचण्डजीको नेतृत्वमा बन्ने कि या महन्त ठाकुर पनि आफ्नो प्रयत्न गर्दै हुनुहुन्छ, बाबुरामजी आफ्नै प्रयत्न सुनिन्छ, यो विषयले पनि केही महत्त्व राख्दछ कि के स्थिति छ त? अब यसमा त्यति धेरै विवाद गर्नुपर्छ भन्ने मेरो आफ्नो एङ्गलबाटै मलाई लाग्छ। तपाईँ चाहिँ के ठान्नुहुन्छ? म के ठान्छु भने जसको नेतृत्वमा बनाइने हुन्छ अहिले, कोही तात्विक भिन्नता हुँदैन। ठिक छ, अब ठुलो पार्टी भनेर जाऊ, एउटा मान्यता बनाऊ, ठिकै छ। ठुलो पार्टी भने काङ्ग्रेसको नेतृत्वमा बनाए भयो, किन अब सेकेन्ड फेज जस्तो हो यो। यसरी आउँदा अर्को ठुलो पार्टी भन्दा काङ्ग्रेसले बनाए पनि हुन्छ। मधेसवादीबाट पनि प्रधानमन्त्री बन्नुहुन्न भन्ने कहीँ छ र यो संविधानमा? उहाँहरूबाट बन्ने पनि हुन्छ होइन। तपाईँहरूले चाहिने अहिलेको यो संसद पुनर्स्थापना आदि इत्यादि नेतृत्व सङ्घर्ष यी सबै हिसाबले माओवादी केन्द्रले बनाऊ भने पनि तयारी स्थिति हो। यसो गर्दा यसमा विवाद मैले देख्दिनँ, यो विवाद होइन। तर मुख्य विवाद कहाँनिर देख्छु भने कि कुनै पनि हालतले ओलीजी जे भएर भए पनि मैले त चुनावको सिफारिस गरे आउँ, त्यसकारण चुनावमा जाउँ भन्ने नै हुन्छ। जताबाट विघटन गराएर भए पनि उहाँ चुनावमा जान चाहनुहुन्छ, चाहे त्यो विधिवत विघटन होस्, चाहे त्यो चाहिने फोर्सफुल्ली चाहिने उहाँले गरे जस्तो विघटन होस्, जसरी भए पनि विघटन भएर जानु पर्यो भन्ने सायद उहाँहरूको हुन्छ। हामीले जब संसद बचाइयो भने, सङ्घर्ष मार्फत र सम्मानित अदालत मार्फत संसद बच्यो भने अब चाहिँ फेरि किन त्यसो गर्ने? नैतिक हिसाबले पनि त्यो भनिनु भएन, सरकार बनाएर जाउँ भन्ने हुने नै भयो। यसबाट हेर्दा मलाई लाग्छ जसको जहाँ प्रधानमन्त्री बने पनि हुन्छ, प्रधानमन्त्रीकै लागि फेरि तपाईँको चाहिँ लड्नुपर्छ जस्तो मलाई लाग्दैन। त के वैकल्पिक अब सरकार बन्छ भनेर आजको बैठक एउटा निर्णायक हुन्छ भनेर भनौँ, मानौँ, त्यसलाई स्वीकार, त्यस्तो स्थिति छ? त्यो नभनौँ, किनभने राम्रो होस् कामना गरौँ। तर यही बैठकले चाहिँ टाकटुक टुङ्ग्याउँछन् भन्ने त्यति आत्मविश्वास अथवा चाहिँ तपाईँको त्यो क्षमताका लिडरहरू हुन् कि होइनन् त्यो त फेरि परिणामले देखाउने कुरा हो। अनि तपाईँहरूले केपी शर्मा ओलीलाई हिजोका दिनमा एउटा परिस्थितिमा समर्थन दिएको, त्यो दिएको समर्थन किन फिर्ता नलिएको? यो काङ्ग्रेसले पनि बारम्बार भनिरहेछ। स्वयं एमालेकै ओलीजी निकटका नेतृत्व पङ्क्तिका र स्वयं ओलीजीले पनि यो प्रश्न गरिरहनु भएको छ, किन नल्या? अब एउटा कुरा, माओवादी केन्द्रले कुरो नबुझेर समर्थन गरेका छ भन्ने सोच्नै पर्दैन कसैले। एउटा कुरा, तर पब्लिकको विषय, त्यो ओलीको माया लागेर समर्थन नल्या त्यो बिल्कुल सोच्नु पर्दैन, लागेको छैन केही पनि। अर्को कुरा के हो भन्नुहुन्छ भने हिजो बनेको सरकार जुन धारा अन्तर्गत बन्यो, हामीले चाहिँ समर्थन फिर्ता भयो भन्ने कुरा हुँदैन। तर कानुनी केही मान्यताका आधारमा हामीले चाहिँ अब अदालतको निर्णय अनुसार अलग अलग पार्टी भएपछि हामीले फिर्ता गऱ्यौँ भन्नु पर्ने होला। ठिक छ, हामी गर्छौँ, तर हामीले हाम्रो माओवादी केन्द्रको अनुकूलतामा गर्छौँ। कसैलाई चाहिएर गर्ने हो र हामीले त्यो हामीले गरिहाल्छौँ, कहिले गर्छौँ, हामीले चाहिँ नि फिर्ता गर्छौँ, नगर्ने होइन, तर हाम्रो अनुकूलतामा गर्छौँ। हामीले हेरिराखेका छौँ कहाँनिर गएर चाहिँ फिर्ता गर्दा हामीलाई सहज हुन्छ, सरल हुन्छ, त्यहीँ गएर गर्छौँ होइन। अघि ओलीले महान काम गरेका छन्, त्यो भएको हुनाले समर्थन जारी राखौँ भने नि होइन। हिजो त्यो लडाइँबाट आएका छौँ, त्यो नबुझिया पनि होइन, प्रधानमन्त्री ओलीको माया लाग्या नि होइन, हाम्रा केही चाहिँ तपाईँको उछिटिएर गएरकाले मन्त्री खाछन् त्यो गएर फिर्ता नलिउँ भने नि होइन। यो कुरा हामीले राम्रोसँग बुझेका छौँ, त्यस कारण चाहिँ फिर्ता लिन्छौँ, समर्थन भइराख्दैन। त्यो समय आएपछि फिर्ता लिने, तर त्यो धेरै लामो पनि जाँदैन। अनि यो चारजनालाई तपाईँहरूले अब हामीसँग उहाँहरू रहनु भएन भनेर उहाँहरूको जो सांसद पद अथवा प्रतिनिधि सभाको पद, सदस्यको पद खारेज गर्नलाई जो प्रक्रिया संसदमा दर्ता गराउनु हो, उहाँहरूको खारेजको प्रक्रिया गयो होइन, अर्थात् उहाँहरू अब सांसद नहुने स्थिति रह्यो। यसको अर्थ त तपाईँहरू त झन् कमजोर हुनुभयो, 53बाट 49मा झर्ने स्थितिमा आयो। भोलि सरकार बनाउने कसरत गर्दै हुनुहुन्छ, अनि त्यो अहिले चाहिँ हतारिएर किन कारबाही गरे? अलि रिसाएर होइन, त्यस्तो बिल्कुल होइन। यो कुरा के हो भन्नुहुन्छ भने सायद एकपटक बाबुराम भट्टराईले हो जस्तो लाग्छ, गोर्खाबाट जित्नुभयो, त्यसपछि पार्टी विभाजन भएर अर्को पार्टी बनेपछि उहाँले राजीनामा दिनुभयो। के भन्नु अरू के थिए मलाई थाहा भएन होइन, तर चाहिँ उहाँको भनाइ के थियो भने एउटा पार्टीको चिन्ह लिएर
जितिसकेपछि म अर्को पार्टीमा गइसकेपछि बसिरहनु आवश्यक हो भन्नु त्यो नैतिकताले पनि दिँदैन भनेर उहाँले भन्नुभएको थियो। र आज ती साथीहरूले पहिलो कुरा त के हो भनेदेखि हामीले पार्टी उभइसकेपछि स्पष्टीकरण माग्यौँ के गर्ने अब हिजो जे भयो भयो एउटै पार्टी थियो तपाईँहरू पनि जानुभयो ठिकै छ त्यसमा कुनै समस्या भएन को कता लाग्यो त्यो अर्को प्रक्रिया थियो। आज यो फरक प्रक्रियामा के तपाईँहरू चाहिँ अब पार्टीमा पुनः आउने त भन्दा बिल्कुल हामीले सांसद छोडिन्छ यो केही चाहिँदैन तर हामी चाहिँ फर्काउँदैनौँ भन्ने उहाँहरूको कुरा हो। त्यो सार्वजनिक कुरा हो। त्यो भइसकेपछि पद चाहिँ राखिदिइरहनु पनि पार्टीको पनि तपाईँको जाने त्यो कुनै वैचारिक सैद्धान्तिक व्यावहारिक साङ्गठनिक कुनै पनि मायानामा त्यो हुँदैन। उहाँहरूले पनि अर्को पार्टीमा गएर एउटा पार्टीबाट जितेर अर्कोमा गएर त्यो बसेर खाइरहँ भन्ने भन्दा त्योभन्दा लाजमर्दो त अरू के हुन्छ त। त्यसकारण हो पार्टीमा जाने कुरा साङ्गठनिक जिम्मा लिने कुरा अरू सबै कुराहरू उहाँहरूको आफ्नो हक हो राइट हो त्यो त्यसमा हामीले प्रश्न उठाउने कुरै हुँदैन। तर यो विषयमा त प्रश्न त उठ्छ त त्यस कारणले गरिएको हो। सायद हिजो नै सुनाइसकेको छ सदनमा त्यो कुरो त टुङ्गिसक्यो। प्रतिनिधि सभा विघटनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले जब प्रयास गर्नुभयो र सर्वोच्च अदालतले यो तपाईँको कदम असंवैधानिक छ भनेर फैसला दिएपछि तपाईँहरूमा जुन खालको उत्साह आयो नि अब क्रमशः त्यो निराशातर्फ उन्मुख भए जस्तो अर्थ लाग्छ र तत्काल तपाईँहरू एक्सनमा जानु भएन। उहाँले नैतिक हिसाबले राजीनामा दिने त्यो नैतिक बल देखाउनु भएन भन्दा पनि भयो ओलीजीले उहाँहरूको पक्षबाट के भनिन्छ भने विकल्प तय नभएसम्म कसरी छोड्नु यसै छोड्नु भन्ने दृष्टिकोण पनि छ। फेरि अरू खाले लालसा त हुने नै भयो। त तपाईँहरूले किन त्यो बाध्य पार्न सक्नु भएन? संसद थियो संसदमा अनेकौँ विषयहरू हुन सक्छन् त्यो किन त्यो स्थितिमा कमजोर जस्तो देखिएको? तपाईँले उठाएको प्रश्न ठिक हो तर त्यहाँभित्रका जटिलताहरू थिए। मैले तपाईँलाई भन्दा त्यो विभिन्न जटिलताहरू राई र यो चाहिँ ओलीले भन्न पाउने राइट पनि हो किनभनेदेखि यो विकल्प सहित आयो नि त भन्ने त्यो थ्रेड मैले यसो हेर्छु होइन। हामीले पनि प्रयत्न नगरेको होइन प्रयत्नहरू भएका पनि छन् तर जे होस् अहिले प्रधानमन्त्री हटाउने जुन प्रक्रिया छन् त्यो प्रक्रियाबाट जानु पर्यो सबै कुराहरू। त्यो कुरा सत्य कुरा हो। कसैले चाहिँ हट छोडिदे भन्ने कुरा त नैतिकताको जहाँसम्म प्रश्न छ ऐच्छिक भयो त्यो ऐच्छिक भयो। मैले जे गरेको छु त्यो नैतिकवान ढङ्गले गरेको छु भन्छन् संसारका शासकहरू सबै। हेर्नुहोस् है धेरैले भन्छन् तर सबै त्यस्ता पनि छैनन्। कयौँ शासकहरू यस्ता पनि छन् समय सन्दर्भलाई बुझेर राजीनामा दिन्छन् छोडिदिन्छन् सत्तै छोडिदिन्छन्। सम्राट अशोक जस्ता तपाईँको लुम्बिनी आएर अशोक स्तम्भ गाड्छन् संसार जित्नेहरू अब लड्दिन भन्छन्। यी कुराहरू इतिहासका आफ्नै नियम मान्यताहरू होलान्। जे होस् हामीले पनि प्रयत्न गर्दा गर्दै अर्को सरकार बनाउन नसकेको पनि हो। यो पनि हामीले स्वीकार्नुपर्छ किनभने प्रयत्न नगरे त होइन। काङ्ग्रेस छ काङ्ग्रेसले पनि आफ्नै चाहिँ स्थिति अवस्थाहरू हेरिराखेका देख्छु होइन। मधेसवादी दलभित्र पनि एउटा ठुलो फेरि अर्को अन्तर्विरोध देख्छु मैले। पछिल्लो स्थितिमा झन्झन त्यो बढ्दै गइरहेको स्थिति पनि देखिन्छ र कता विभाजनसम्म जाने जस्तो पनि देखिन्छ। अब जहाँसम्म माओवादी केन्द्रभित्रको अहिलेको स्थिति हो अब मलाई लाग्छ पुनः अदालतले फर्काइदिइसकेपछि माओवादी केन्द्रभित्र त्यत्रो विवाद अहिले छैन। जे होस् अहिले फेरि एकताबद्ध भएर अब कसरी जाने भन्ने बारेमा अलि बढी छलफल छ। तर हामी अझै पनि के चाहन्छौँ भने यो संसद पुनर्स्थापना पछिको जुन परिदृश्य हो यसलाई म्यानेज गरेर सरकार बनोस् भन्ने हामीले त चाहने नै भयो नि त। वैकल्पिक सरकार बनोस्। किन चाहने भयो भने यो त हाम्रो एजेन्डा हो त्यो भएर चाहने भयो क्या। अरूलाई यो चाहिएको छैन भने त कुरो मिल्दैन। कुरा त त्यो हो नि त। त्यो तपाईहरू र माधवजीहरू बिचको कुनै एक खाले अन्डरस्ट्यान्डिङ छ र यो स्थिति अलिक कचमच भइरह हो कि भन्ने दृष्टिकोण पनि केही मानिस राख्दा रहेछन्। जस्तै माधव कुमार नेपाल झलनाथ खनालजीहरू एउटा समानान्तर संरचना बनाएर गइरहनु भएको छ। नेकपा एमाले केन्द्रदेखि गाउँ तहसम्म प्रवेश गर्दै हुनुहुन्छ शक्ति सञ्चय पनि गर्दै हुनुहुन्छ। अन्ततोगत्वा 2 वर्षपछि त चुनाव होला 1 वर्षपछि स्थानीय तहको चुनावमा जानुपर्छ। यसरी हेर्दाखेरि अब ओलीजीसँग माधव कुमार नेपालजीहरू कसरी सहयात्रा गरेर जानु होला त्यो एउटा अर्को प्रश्नको रूपमा छ। त प्रचण्डजी र माधवजी बिचको जुन खालको मित्रता झलनाथजीहरू सबै र अलिकति वामदेवजी अलि अलग ढङ्गले बसेको जुन दृश्य छ
एमाले त विभाजित त भयो नै, त्यसमा काहीँ न काहीँ तपाईँहरू सफल भएको भनेर पनि व्याख्या गर्छन् मानिस। खास गरी प्रचण्डजी त सफल त हुनुभयो नि त, एमाले फुटाइदिनु भयो भन्ने दृष्टिकोण पनि राख्छन्। त्यो उहाँको पक्षमा होस् अथवा विपक्षमा जनमत बनाउने हिसाबले भनिएको होस्, त्यो यो विषय चाहिँ के हो? एमाले भित्रको विभाजनमा अनि माओवादी केन्द्र र माधव कुमार नेपाल पक्ष बीचको यो समझदारीको कुरा, कुनै त्यस्तो समझदारी छ जसका कारण माधवजी अहिलेसम्म बसिरहने र आगामी चुनावमा मिलेर लड्ने त होइन? यो कुरा के मैले के देख्छु भने कसैको अथवा कुनै पार्टी फुटाउनु राजनीतिक तपाईँको चरित्रको दृष्टिले अथवा तपाईँको चाहिँ नि हामीले जेसुकै भनौँ मल्टिपार्टी सिस्टम भनेर हामीले एउटा बहुदललाई स्वीकारिसकेपछि दलहरू हुन्छन् र दलहरूभित्रको अन्तर्विरोधमा खेल्न पनि पर्छ, खेलिनु पनि पर्छ। तर त्यसैलाई तपाईँको चाहिँ आफ्नो कर्म बनायो भने यो कम्युनिस्ट पार्टीको लागि घृणित कुरा हो। म तपाईँलाई भन्छु, किनभनेदेखि हामीले आफ्नै तपाईँको सङ्गठन, आफ्नै विचार, आफ्नै ताकतमा भर पर्ने हो। अरूसँग सहकार्य पनि हुनसक्छ, द्वन्द्व पनि हुनसक्छ, यी सबै कुराहरू हुन सक्छन्। तर अरू कसैको फुटाउँदैमा त्यसलाई सफल मानिँदैन, पहिलो कुरा मलाई लाग्ने यो। किनभने त्यसकारण प्रचण्डले फुटाएको पनि होइन, उहाँहरूभित्रको अन्तर्विरोध जति बेलादेखि तपाईँको चाहिँ माले हुँदैका अन्तर्विरोध पनि होला नि त उहाँहरूका, तर फेरि सँगै आइरहेको स्थिति पनि हो। त्यसले गर्दा उहाँहरूभित्र कुनै अन्तर्विरोधमा खेलेर 4 जना मान्छे ल्याएर पार्टी ठुलो हुने पनि होइन, त्यसबाट केही फाइदा हुने पनि होइन। तर एउटा कुरा के हो भने हामी काम गर्दै जाँदा हाम्रा केही इस्युहरू मिल्छन्, केही विचारहरू मिल्छन्, केही विश्लेषण र तर्कहरू मिल्छन् र अब अगाडि जाने बाटो यताबाट तय गर्दा राम्रो हुन्छ भन्ने कुरा मिल्यो भने माधवजी मात्रै होइन, त्यो मधेसवादीसँग पनि मिल्यो भने राम्रो कुरा हो। यद्यपि म काङ्ग्रेसका कयौँ साथीहरूसँग कहीँ एजेन्डाहरूमा मिल्छ, हाम्रो मिल्ने गर्छ। मैले द्वन्द्व पश्चात जति पनि हामी युद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि धेरै कुरा हाम्रो काङ्ग्रेससँग मिल्यो। म त एकदम खुला उसले भन्छु, चाहे त्यो सेना समायोजनको विषयमा होस्, चाहे हतियारको विषयमा, क्यान्टोनमेन्टको विषयमा, अरू होस्, युएनको विषयमा होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय परिदृश्य र परिघटनाको बारेमा होस्, हाम्रो चाहिँ एकदमै काङ्ग्रेससँग बढी मिल्यो र तत्कालीन एमालेसँग हाम्रो धेरै कम मिल्यो। तर फेरि यसको अर्थ यो होइन कि हामीले केही मान्छे 4 जना काङ्ग्रेसका भित्री आएर कोही मान्छे भित्री आएर यो पार्टी ठुलो हुनेवाला पनि छैन, यसले मुलुक र चाहिँ जनताको नेतृत्व गर्नेवाला पनि छैन। आफ्नै ताकत, बल, विचार, सङ्गठन, सिद्धान्तमा उभिनु पर्यो। त्यसो गर्दा अरू अन्तर्विरोधसँग खेल्ने कुरा हुन्छ। मैले अहिले के देख्छु भने माधवजीहरूसँग एउटा तादम्यता छ, तर फेरि हामी यो धुप हाल्दैनौँ कि उहाँहरू चाँडोभन्दा चाँडो फुटेर आउनुहोस् र हाम्रो पार्टी ठुलो हुन्छ, यो धुप हामी हाल्दैनौँ। तर त्यो सम्भावना चाहिँ हुन सक्ने कुरा गर्छन् आगामी दिनमा, त्यो एकीकृत हुने, तपाईँहरू बीच कुनै एकता हुने, राम्रो ओलीजी बाहेक अरू पक्षहरू मिल्न सक्ने यस्तो कुरा नि गर्छन्। त्यो राम्रो कुरा हो, त्यो हुनसक्छ। किन भन्नुहुन्छ भनेदेखि हामी चाहिँ व्यक्ति मिल्ने होइन, प्रवृत्ति र विचार मिल्ने हो। कसैका नकारात्मक प्रवृत्तिहरू मिल्छन्, कसैका सकारात्मक प्रवृत्तिहरू मिल्छन्। ओलीसँग के मिल्छन् यो देशका मिलुन्, काङ्ग्रेससँग मिलुन्, माओवादीसँग पनि अथवा माधवजीहरूसँग पनि जो समानान्तर सङ्गठन बनाइरहनु भएको छ मिल्यो भने त्यो राम्रो कुरा हो। एजेन्डा मिल्नु पर्यो, जनताको पक्षमा काम गर्ने कुराहरू मिल्नु पर्यो, यी सबै कुराहरू मिल्यो भने त राम्रै कुरा हो। म अलिकति इतिहास जोड्छु। जुन सपना देख्नुभयो तपाईँहरूले, जुन अवस्थामा नेपालका कम्युनिस्टहरूलाई नेपाली जनले मत जाहेर गरे, जीवन हत्केलामा राखेर तपाईँहरू युद्धमा उभिनुभयो कि त्यो विद्रोहसँगै नेपालको एउटा परिवर्तन भयो, जसमा सुप्रिम कमान्डरको रूपमा प्रचण्डजी अनि डेपुटी कमान्डरको रूपमा तपाईँ, वर्षमान, पुन, पासाङ लगायत केही साथीहरू 4 जना तपाईँहरू जुन ढङ्गले लागि पर्नुभयो र जुन ठाउँमा नेपालको राजनीति अहिले प्रवेश गरिरहेको छ, घटनाले के देखायो भने यत्रो जीवनलाई त्यो हत्केलामा राखेर तपाईँले राजनीति त गर्नुभयो, तर कम्युनिस्टहरूबाट पनि केही हुँदो रहेनछ है भनेर मानिसले जो ओठ लेब्र्याउने स्थितिमा प्रवेश गरेको छ नि, त्यो इतिहास सम्झदा हेत्तेरिका यत्रो त किन गर्नु जरुरी रहेछ र नगरेको भए नि हुन्थ्यो जस्तो कतै महसुस भएको छैन तपाईँहरूलाई? महसुस होइन, यसमा त हुँदैन। सायद मैले मेरो सन्दर्भमा भन्ने हो भने किन महसुस हुनु, हामीले जे गऱ्यौँ तत्कालीन सन्दर्भमा एकदम ठिक गऱ्यौँ र त्यो गर्नै पर्थ्यो इतिहासमा। किन भन्नुहुन्छ भने राजतन्त्रको विरुद्ध जसरी हामी लड्यौँ,
र अहिले आएर जुन गणतन्त्र आदि इत्यादि यी राजनीतिक परिवर्तन परिदृश्यहरू हामीले सबैले व्याख्या गरेकै कुरा भए। तर एउटा कुरा के हो भन्नुहुन्छ भने संसारभरिको कुनै पनि तपाईँले आन्दोलन मुभमेन्ट हेर्नुभयो भने त्यसको परिवर्तनपछि त्यसलाई व्यवस्थापन गरेर कतिपय देशहरू राम्रो स्थायित्व प्राप्त गरेर विकासको एउटा राम्रो तीव्र गतिमा गए। कतिपय देशहरू के भयो भने त्यो परिवर्तन त्यस्ताको त्यस्तै चाहिँ रहँदैन। रुसमा 2 करोड 3 करोड मान्छे मरेर ल्याएको व्यवस्था पनि चेन्ज हुँदै आएको छ। हेर्नुहोस् है, तपाईँले छिमेकी देश चीन पनि हेर्न सक्नुहुन्छ। यी यस्ता धेरै मुभमेन्टहरू छन् जो नेपालको पनि मलाई लाग्छ हिजो हामीले जे त्याग गऱ्यौँ, त्याग पनि नभनौँ, एउटा चाहिँ इतिहासले ल्याएको भूमिका निर्वाह गऱ्यौँ। त्यो भूमिका चाहिँ ठिक ठाउँमा ठिक ढङ्गले निर्वाह गरेका थियौँ। तर त्यही रूपमा अहिले श्रृङ्खला रह्यो कि रहेन भनेर हेर्दा सायद मलाई लाग्छ केही चाहिँ हामीले सोचे जस्तो भएन। त्यो कुरा सत्य हो। अब यो समाजमा हामीले सोचे जस्तो हुनुपर्छ भन्ने पनि के छ, नहुनु पनि त सक्छ। तर हामीले प्रयत्न गऱ्यौँ, गरि पनि राखेका छौँ, गर्ने हो। यसो गर्दा अहिले अलिकति जनतामा यो वितृष्णता जति जे गरेर ल्याए पनि कम्युनिस्टले चाहिँ एउटा स्थायित्व र ऊ चाहिँ दिन सकेन कि भन्ने जुन परेको छ, अलिअलि यो सरकार बनेपछि थोरै पर्न गयो। तपाईँको चाहिँ झन्डै 2/3 सरकार आफ्नै 2/3 नभए पनि समर्थन मार्फत, उपेन्द्रज्यूहरूको समर्थन मार्फत 2/3 नै थियो। हामीलाई निर्णय गर्न कसैले रोकेका थिएन। तर 5 वर्ष पनि चलाउन नसकेर फुट भन्दाखेरि जुन एउटा नकारात्मक सन्देश गएको छ, यो मलाई लाग्छ यो जसरी चाहिँ जनतामा चाहिँ एक प्रकारले अहिले चर्चा परिचर्चाको विषय बनेको छ, यतिले मात्रै त मुलुकको भविष्य निर्धारण अथवा चाहिँ नि यसको भाग्य र भविष्य निर्धारण गर्दैन। किन भन्नुहुन्छ भनेदेखि यो तत्कालीन एउटा घटना हो। तर हामीले जुन श्रृङ्खला हाम्रो इतिहास छ नि, त्यो इतिहास त फेरि सङ्घर्षको इतिहास छ, परिवर्तनको इतिहास छ, विकासको इतिहास छ। सबै कुराहरू त्यहाँबाट पनि हेर्नु पर्यो। र हामीले गर्न नसकेको सायद राजनीतिक परिवर्तनसँगै जसरी सरकार बनेको थियो, आर्थिक परिवर्तनको एजेन्डा अब यो हो, मुलुक यहाँ पुग्छ, यहाँ पुर्याइन्छ, त्यसका बाहेक हामी हौँ त्यो सक्छौँ भनेर दिन सकिएन। त्यो हाम्रो कमजोरी। यथार्थपरक जवाफ दिने प्रयत्न गर्नु, बहुत धन्यवाद छ तपाईँलाई। किनभने मानिसहरू स्वीकार्दैनन् कतिपय राजनीतिमा मेरो गोरुको 12 टक्का भन्छन् नि, मैले जे गरेँ ठिकै भयो, हामीले जे गरिरहेछौँ त्यो ठिकै भएछौँ भन्ने कतिपय सवालमा तपाईँले ठिक भन्नुभयो, कतिपय सवालमा हामीले गर्नुपर्ने गर्न सकेनौँ, त्यो स्वीकार्नुभयो, ग्रहण गर्नु महत्त्वपूर्ण कुरा हो। यो एउटा नेताहरूमा हुनुपर्ने गुण पनि हुनुपर्छ यस्तो। तर अब सवाल के रह्यो भने नेपालको राजनीति एकदम छोटो समयमा धेरै परिवर्तनहरू भएको इतिहास छ नि। 7 सालदेखि नै निरन्तर छ, 10 वर्षमा। 52 सालमा तपाईँहरूले प्रारम्भ गर्नुभयो जनयुद्ध, त्यसले एउटा रूप धारण गर्यो, उचाइ चुम्यो। तपाईँहरूको बल नेतृत्वमा भन्छु, तपाईँहरूले तय गरेको मुद्दामा काङ्ग्रेस एमाले झन्डै तपाईँहरूको पछि लागे। त्यो परिवर्तन पनि भयो। परीक्षण अब 10-15 वर्ष लगभग, त्यो 62-63 देखि अहिलेसम्म हेर्दा 15 वर्ष भयो। अब यो असफल भयो यो भन्ने दृष्टिकोण बन्न थालेको छ नि त मानिसहरूमा। यसलाई स्वीकार्नुहुन्छ तपाईँ? किन यसकारण कि काङ्ग्रेसलाई पनि मत दिएकै हो 46 पछि, त्योभन्दा पहिले पञ्चहरू पनि परीक्षण गरेकै हो। कम्युनिस्टहरूलाई हेरौँ न त भनेर मानिसले परीक्षण पनि गरे, तर मिलेर पनि खान सक्दा रहन्छन्। अनि कम्युनिस्टहरू मिल्ने भन्ने कुरा चाहिँ यो अर्को अप्ठ्यारो स्थिति रहेछ भन्ने सायद दृष्टिकोण पनि बनाए। र मानिसहरूको दुःख दर्द पहिलेको जस्तै स्थिति फेरि पनि यथावत छ। केही मानिसको समृद्धि भयो होला, तर समग्रमा त्यही अवस्था छ। त्यो चाहिँ घटनाले देखाउँछ। विदेशमा जानेको एकदम ठुलो लर्को लागेकै छ। यहाँ आन्तरिक बेरोजगार त्यत्तिकै बढेको छ। हामी परनिर्भर भएका छौँ, आयात बढेको छ, महँगी बढेको छ, मानिसहरूको कन्तबिजोग छ। भनेपछि यो असफल हो। अब कम्युनिस्टहरूलाई कसरी मत पर्छ त बताउनुहोस् त? आगामी दिनमा भलै त्यो अरूलाई पर्ने आधार पनि छैन, तर कसरी पर्छ? अब त्यताबाट यो कम्युनिस्ट कुनै पार्टी असफल भन्दा पनि म राष्ट्रको कुरा गर्छु। किन भन्नुहुन्छ भने यो नेपाल कस्तो राष्ट्र हो भनेर यसो तपाईँले अहिलेका केही विश्वका देशहरूलाई हेर्नुभयो भने एउटा चाहिँ तपाईँको सुरक्षित राष्ट्रहरू पर्छन्, एउटा तपाईँको चाहिँ नि फेलियर तपाईँको चाहिँ असफल राष्ट्रहरू पर्छन्। हाम्रो जस्तो राष्ट्र के हो भन्नुहुन्छ भने यो चाहिँ फेक राष्ट्र हो। फेक हेर्नुहोस्, यो चाहिँ यहाँ संरचना सबै छन्। हेर्नुहोस् है,
यो झुटमुटको राष्ट्र क्या। संरचना सबै छन्, मिलिट्री छ, पुलिस छ, अदालत छ, अरू छ, कर्मचारी छ, सबै तन्त्र छ, सबै छ। यसो हेर्दाखेरि यो राष्ट्र बने देखिन्छ। कयौँ त्यस्ता सोमालिया जस्ता तिनी फेलियर राष्ट्र हुन्, सिमाना छ तर अरू किपिङ छैन। केही सेकोर राष्ट्रहरू छन् जसले चाहिँ ठुलो लडाइँ लडे, लामो द्वन्द्वबाट गुज्रे, तर तिनीहरूले के गरे, जनतालाई फिल बनाए क्या, हामी सुरक्षित छौँ, संसारभरि जहाँ जाँदा पनि हामी सुरक्षित छौँ भन्ने बनाए। तर हाम्रो जस्तो राष्ट्रमा के भयो, यस्ता केही राष्ट्रहरू छन् जो तपाईँको यी चाहिँ सबै संरचना झुटमुटका संरचना छन्, जसले चाहिँ नि हरेकले दोहन गर्ने भए केही पनि बुझ्दैन। जिम्मेवारी कसै कोही पुरा गर्दैन, कोही पनि जिम्मेवार छैन, दोहन गर्छ, राज्यको दोहन, राज्यको दोहन गर्छ, राज्यको दोहन गर्छ। त्यति मात्रै होइन, धेरै कुराहरू छन्। तर मैले अहिले एकदम छोटोमा भन्दा त्यही पृष्ठभूमि, त्यही संरचना, त्यही संस्कार, त्यही संस्कृति, त्यही परिवेशबाट आएकै झुन्ड हुन् सबै पार्टी। हेर्नुहोस्, तीबाट आएकै झुन्ड हुन्, तर केहीले, त्यसमध्येका केहीले राम्रो गर्न खोजे हो। त्यसो नगरौँ भन्ने मध्ये हामी पनि हौँ। सिधा कुरा, हामी पनि हौँ। मेरो चाहे जे गरेर आयौँ, जसरी आयौँ, चाहे लडेर भन्नुहोस्, चाहे जे भन्नुहोस्, हामी आयौँ। सुधार्न खोज्नुभयो तपाईँले? अलिकति सुधार्न खोज्यौँ पनि। तपाईँ आफू मन्त्री भएको बेलामा त्यो दोहनका लागि तपाईँलाई प्रेरित गर्ने या यसो नगरै भनेर प्रधानमन्त्रीले आफू दोहनका लागि तपाईँलाई ह्यारेस गराउने, हतोत्साहित गराउने या कुनै बाह्य पक्षलाई यो चाहिँ गरिदिनु पर्यो भनेर तपाईँ दबाबमा कतै पर्नु त भएन? होइन, मैले यस्तो भन्न खोजे होइन। मैले चाहिँ चाहे कोही प्रधानमन्त्रीको कुरो गर्नुहोस् अथवा कुनै अमुक व्यक्तिको कुरो गर्नुहोस्, मन्त्रीहरूका कुरा गर्नुहोस्, कसैलाई इङ्गित गरेर मैले भने होइन। समग्रमा तपाईँले जब संरचनाहरू त्यस्तै बनाइदिनुहुन्छ, काम गर्ने शैली त्यस्तै राख्नुहुन्छ, हाम्रा नियम कानुनहरू परिवर्तन हुँदैनन्, त्यसपछि के हुन्छ भन्नुहुन्छ भने मैले कहिलेकाहीँ भन्ने गर्छु, जब तपाईँले साँचो बाङ्गो बनाइदिएपछि तपाईँले कुन कलरको इँटा ल्याएर माटो ल्याएर हाल्नुभयो र इँटा बनाउनु भयो भन्ने हुँदैन क्या। तपाईँले पहेँलो माटो हाल्नुहोस्, रातो माटो हाल्नुहोस्, कालो माटो हाल्नुहोस्, बाङ्गो साँचोमा बाङ्गै इँटा निस्कने। अहिले मैले यो राज्यका जुन संरचनाहरू छन्, यी अझै पनि हामीले सुधार गर्न सकेनौँ। भने त आमूल सुधार परिवर्तन जरुरी छ, यसको अर्थ यसरी चल्दैन भन्ने अर्थ लाग्छ। एकदम हो, त्यो हो। तर हामीले अहिले प्रयत्न के गर्यौँ त भन्दा यो प्रयत्नलाई हामी मार्क्सवादीहरू अथवा चाहिँ कम्युनिस्ट भन्नेले के भन्छौँ, यस्तो विकासलाई एका संरचना बनाउनु, एक ठाउँ गरेको चाहिँ विकासको चाहिँ नि प्रचार गर्दै चुनावमा भोट माग्नु, यसलाई भणुवा विकासवाद भनेर भन्ने गरेका छौँ। भणुवा विकासवाद, यो भणुवा विकासवादले देश बन्छ, राष्ट्र बन्छ, जनतालाई सुख दिन सकिन्छ भन्ने सपना जसले सोच्छ त्यो पनि भणुवै हो क्या। त्यसकारण अहिले हामीले भन्न खोजेको के मात्रै हो भन्नुहुन्छ भने प्रयत्नहरू हामी गऱ्यौँ, भने जति हामीले सकेनौँ, नसकेकै हो। तर फेरि अर्को कुरा के हो भने राजनीतिक परिवर्तन नभइकन, सोच राम्रो नभइकन त झनै हुँदैन थियो। त्यसकारण यो राजनीतिक परिवर्तन पनि जरुरी थियो र हामीले गऱ्यौँ। तत्कालमा तत्सम्बन्धमा गरेको हाम्रो तात्कालीन अवस्थामा गरेका जति पनि, चाहे त्यो युद्ध होस्, चाहे त्यो राजनीतिक अरू आन्दोलन होस्, चाहे मधेस आन्दोलन, थारू आन्दोलन होस्, चाहे जनआन्दोलन, जे भन्नुहोस्, ती आन्दोलन पनि आवश्यक थिए। तर त्यसको चाहिँ नि बैठान पनि ठिकै भयो, तर विकासको गति त्यो आन्दोलनबाट उपलब्धि जे गऱ्यौँ र त्यसको रक्षा गऱ्यौँ, त्यसले चाहिँ नि अर्थतन्त्रमा र जनताको दिमागमा जे छाप छोड्नु पर्थ्यो त्यो छोडेन कि भन्ने बहस हो कि अहिले राष्ट्रको जस्तो लाग्छ कि मलाई। तपाईँले कतिपय विषय जुन ढङ्गले तपाईँ सम्बोधन गरिरहनु भएको छ, म त्यसलाई विमति जनाउँदिनँ। मेरो धर्म पनि त्यो होइन, किनभने मैले सोध्ने हो, तपाईँले जवाफ दिने हो, मैले त्यसलाई ग्रहण गर्दै थप विषय जनजिज्ञासाहरूलाई थप उठान गर्दै म जाने प्रयत्न गर्छु। राज्य दोहनको कुरा गर्नुभयो तपाईँ, प्रचण्डजी सुप्रिम कमान्डर, तपाईँ, वर्षमान पुन, पासाङ, जनार्दन शर्मा, 4 जना डेपुटी कमान्डर। क्यान्टोनमेन्टको पैसाको कुरो अहिले पनि चर्चामा छ। खरबौँ खरब प्रचण्डजीले स्वाहा पारेको, त्यही कारण प्रचण्डजी कुनै पनि महत्त्वपूर्ण निर्णय गर्ने, राजनीतिक निर्णय गर्ने बेला भयो कि त्यो क्यान्टोनमेन्टको पैसा ज्यास सम्झनुहुन्छ अनि पछि हट्नुहुन्छ। राज्य दोहन त त्यहाँ पनि भयो भन्छन् नि त। तपाईँले
यो चाहिँ ल्याउनु हो ठिकै छ ल यो पनि अब सबै उठाइरहेछन् त्यो कुरा सामाजिक जिम्मेवार प्रधानमन्त्री मन्त्रीजीहरू पनि उठाइरहेछन्। होइन यो एउटा प्रसङ्गका हिसाबले पुरानो हो तर केही मान्छेहरू जसरी बहुलाएर भन्ने गर्छन् हामीलाई नि भनुन् के इच्छा छ तिनको भनुन् मलाई कुनै आपत्ति छैन तर क्यान्टोनमेन्टको कुरा उठाएर अरू आफ्ना जति पनि विकृति र तपाईँको चाहिने गलत कदमहरू छन् त्यसलाई क्यान्टोनमेन्टको विषयले ढाक्ने प्रयत्न केही पागलहरूले गरेका छन्। हेर्नुहोस् है मैले चाहिँ कहाँ गएर कुन चोकमा उभिएर भन्नुपर्ने हुन्छ त्यो म भन्न तयार छु। कुरा के हो भन्नुहुन्छ भने त्यो प्रक्रियामा म संलग्न पनि छु सम्पूर्ण सेना समायोजनको प्रक्रियामा संलग्न छु तर त्यो पैसा हामीले हेरे हो हामी कहाँ गए हो र हामीलाई भन्ने शान्ति मन्त्रालय छ त्यहाँ चाहिँ ठुलो संरचना बनाइएको छ कर्मचारीहरू खटिएका छन् शान्ति मन्त्रालयले रेखदेख गर्छ अन्तर्मी संविधान अन्तर्गत बनेका संरचनाहरूले त्यसलाई बाँधेका छन् अडिट भएका छन् त्यहाँ महालेखा जान्छ लेखा समिति जान्छ यी सबै राज्यले गर्ने प्रक्रिया अरू जम्मै राज्यका विषयमा त्यही तरिकाद्वारा गर्दा प्रश्न नउठ्ने त्यसपछि कसैलाई चाहिँ नि पार्टी फुट्ने बेलामा झोक चल्यो भनेर त्यसपछि क्यान्टोनमेन्टको कुरा उठाएपछि हामी बाँच्छौँ भन्ने लाग्छ कसैलाई बिल्कुल गलत र वाहियात। मैले त के पनि भन्छु भन्नुहुन्छ भने ती मान्छेहरू जसले यो कुरा उठाउँछन् ती मान्छे शान्ति प्रक्रियामा संलग्नै थिएनन्। म यो कुरा भनिदिन्छु यो चाहिँ नि चाहे त्यो अहिले पनि सोध्नु होला नेपाली काङ्ग्रेसका तत्कालीन भनौँ अहिले नेकपा एमालेका जसले यो क्यान्टोनमेन्ट व्यवस्थापनमा 3-4 दल मधेसवादी सबै दलबाट जुन प्रतिनिधित्व गरेर समितिहरू विशेष समिति सबै समितिहरू बनेका थिए त्यसमा रहेको मान्छेले यो उठाएको छैन। त्यसमा रहेको मान्छेले एकजना पनि यो उठाउँदैन किनभने ऊ संलग्न छ दिनदिनै हेरेको छ सबै प्रक्रिया बुझिया छ उसले उठाउँदैन। उठाउँछ कसले भन्नुहुन्छ भनेदेखि त्यो शान्ति प्रक्रिया सम्पन्न हुने बेलामा कहाँ तास खेलेर बसेको थियो कहाँ थियो हेर्नुहोस् अब त्यसलाई रिस उठ्यो अहिले बल्ल उठाउँछ। त्यो बिल्कुल गलत कुरा थियो म भन्छु हो ल कहिलेकाहीँ बेठिक पनि भएछ नि भनेपछि त्यत्रो आन्दोलनलाई त्यत्रो चाहिने युद्धलाई शान्ति प्रक्रियामा आउने बेला केही तपाईँको तलमाथि भएछ भने त्यो त अन्जानवश भएका कुराहरू हुन् नि त। प्रक्रिया पुर्याइएन होला अन्तरिम संविधान बन्ने बेला गर्ने बेला चाहिँ मिलेन होला कहीँ कुराहरू भनेर चाहिँ द्वन्द्वलाई पो व्यवस्थापन गरियो मुलुकलाई एउटा सही ठाउँमा ल्याइयो भन्ने हो कि देखेस् तेरो मैले के तेरो मैले त यो भन्ने गरेको छु हेर्नुहोस् है कहिले सही भयो कि गलत भयो तपाईँको उसमा तर यो भन्नु पर्थ्यो पर्दैन थियो प्रसङ्ग आएको हुनाले मैले राखेँ। तर तपाईँ एउटा कमान्डर है कि त्यत्रो नेतृत्व गर्नुभयो तपाईँको मातहतमा रहेका म कार्यक्रमको अन्त्यतिर आएँ कि तपाईँको मातहतमा रहेका त्यत्रा सहयोगी भाइहरू बहिनीहरू जो अहिले कतिपय अपाङ्ग छन् जसको रोजगारीको अवसर छैन ती कतिपय सडकमा सुन्ने गरिन्छ हामीले भने जति पैसा पाएनौँ त्यो पैसा कहाँ गयो भनेर प्रसङ्गहरू उनले पनि उठाउने गर्छन्। त्यो चाहिँ के त्यसै भनेको हो त्यो त्यसमा केही सत्यता पनि छ। के भएको हो मैले एकदमै भन्छु अहिले पनि हाम्रो व्यवस्थापन असाध्य थितलो भएको हो जसलाई हामीले 5 लाख दिएर पठाइयो र यो 5 लाख भनेको ठुलो पैसा हो भन्ने एक थरी थिए र कतिपय अन्तर्राष्ट्रिय उसले त यो दिनै हुन्न पैसा दिएपछि मान्छे बिग्रन्छ भन्ने थिए अनेक थिए। हामीले नेपालको आफ्नै तरिका मौलिकताद्वारा हामी आएका छौँ यसलाई व्यवस्थापन गर्ने आफ्नै तरिकाहरू पनि हामीले खोज्नुपर्छ भनेर भन्यौँ। तर क्यान्टोनमेन्ट जसरी हामीले व्यवस्थापन गऱ्यौँ हामीले पनि त्यहाँ एउटा के गल्ती गऱ्यौँ भने कमान्डरहरूबाट पनि एउटा गल्ती भयो त्यो भनेको हामीले थाई संरचना जस्तो यी ब्यारेकहरू यस्तै रहन्छन् हाम्रो छुट्टै सेना हुन्छ त्यो अडान लिइरहनु पर्थ्यो त्यो अडान हामीले लिइराख्यौँ सायद त्यो अडान लिएको कारणले यी अहिले भएका केही राम्रा कामहरू भए होलान्। त्यो सन्दर्भमा के भयो भने केही लेबी बापत उठाउने अब तलब कति थियो भन्नुहुन्छ 3000 एउटा क्याम्पमा बसेकोलाई होइन के हुन्छ त्यसले अन्तिममा जाँदा त्यहाँ सायद 6000सम्म पुगेको थियो। अब त्यो पैसा जसले चाहिँ खान पनि पुग्दैन त्यस्तोबाट पनि कटाएर केही लेबी दिएर हामीले केही संरचनाहरू खडा गरेको हो। त्यहाँभित्र हामीले चाहिँ धेरै संरचनाहरू बनायौँ तत्कालीन अवस्थामा ती संरचना केही राज्यबाट गए केही अरू विदेशीहरूले पनि सहयोग गरे नगरेका होइनन्। तर फेरि त्योभन्दा पनि अलग कतिपय हामीले चाहिँ ठुला केही गेटहरू बनाउने अब त्यो त मान्दैन थियो नि राज्यले त तपाईँहरूलाई यस्ता गेटहरू किन चाहियो भने होइन यो हामीलाई
हाम्रो एउटा झल्को दिनु छ हामीले भन्ने सायद त्यो तत्कालीन सन्दर्भमा त्यो ठिकै थियो होला, चाहिँ गल्ती पनि भयो होला। यी सामान्य उ गर्दा चाहिँ नि पुरा पाएनौँ कि भन्दाखेरि एकाध सही कहीँबाट भएको भए मैले त्यसलाई इन्कार गर्दिनँ। अन्य कुरा त सबै कुरा हामीले होइन, त्यो गरेको त शान्ति मन्त्रालयले हो, समितिले हो, हामीले हो र। हामी त तपाईँको दर्ता पनि थिएनौँ, हामी त छुन पनि हामीले त त्यो हेर्न पनि पाइँदैन थियो। त्यहाँ दर्ता भएका लडाकुहरूले बरु तत्कालीन अवस्थामा ती सेनाले हेर्न पाउँथे, हिसाब किताब हेर्न पाउँथे। हामी त दर्ता पनि थिएनौँ, जसले त्यो हेर्न पनि पाउँदैन थियो। त प्रश्न शान्ति मन्त्रालयतर्फ नै जाने भयो होइन, त्यो उनीहरू आफै जिम्मेवार छन्। हो, उहाँहरूले व्यवस्थापन गर्नु, उहाँहरूको व्यवस्थापन नै जे छ त्यसैलाई नै आधार बनाएर यसको निरूपण हुनु पर्यो, निर्क्युल होइन, त्यो जिज्ञासाहरूको विषय सन्दर्भ जोडियो नि थियो। त म अब ठिक एक विषय चाहिँ उठान गर्छु, जुन स्थितिमा नेपालको राजनीति तरल अवस्थाबाट अहिले पनि गुज्रिरहेको छ। अब आगामी दिनको जो सन्देश के जाँदैछ भने, अब यो भोलि कुनै न कुनै दिन चुनाव भयो भने या ओलीजीले हिजोका दिनमा चालेको कदम ठिकै रहेछ भन्ने किन अर्थ लाग्न थालेको छ भने, अर्ली इलेक्सनको कुरा गर्दैछ नेपाली काङ्ग्रेस पनि। कतिपय मानिस अब यसरी राख्नुहुन्न, चुनावमै जाँदा बरु ठिक हुन्छ, निरूपण हुन्छ, किन यसरी राखिराख्ने भन्ने दृष्टिकोण पनि राख्दछन् कोही। त्यो अब त झन् गन्जागोलमा जाने भयो नि त। हङ पार्लियामेन्ट हुन्छ, सबैको आकर्षण क्रेज घटेको छ, प्रचण्डजीको पनि तपाईँहरूको पनि हिजोको जस्तो क्रेज बाँकी रहेन, एमालेको पनि त्यस्तो छैन, ओलीजीको पनि हिजो पो त्यो नाकाबन्दीको थियो र उहाँको स्वाटै हाइट बढाएको थियो, काङ्ग्रेसको पनि हिजोकै जस्तो कुनै त्यस्तो लोकप्रिय थप आर्जन गर्न सकेका छैन। झन् अब समस्यामा गएन देश। अब एकपछि अर्को झन् तरल राजनीतिक अवस्था, यसले ल्याउने परिणाम त झन् बडा यो हर्स ट्रेडिङ भन्छ नि, खरिद बिक्री, मानिसको चाहिँ मूल्य हुने, सांसदहरू किनबेच हुने, यस्तो स्थितिमा जाने भएन, अप्ठ्यारो भएन, अनि यो सिस्टम नै बदनाम हुँदैन भने? यो त भइसक्यो। मैले तपाईँलाई एउटा कुरा भइसकेको कुरा भयो क्या, यो हङ पार्लियामेन्टको कुरा गर्नुहोस्, अरू जे ओलीजीले चालेका कदमहरूका कुरा गर्नुहोस्, यो त यही भएर हामीले के भन्यौँ भने एउटा सरकारको स्थायित्व, हामी चुनावमा दिएको नारा यही होइन, सरकारको स्थायित्व, विकास, सुकुम्बासीलाई जग्गा। हेर्नुहोस् है, हाम्रा तत्कालीन नेकपाका नाराहरू अथवा त्यो गठबन्धनका नाराहरू। तर त्योभन्दा पहिले के गर्यौँ हामीले चाहिँ संविधानमा थ्रेसहोल्ड किन राख्यौँ, प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार किन दिएनौँ, यो कुरामा सबै दलहरूको हाम्रो चाहिँ सहमति थियो। नेपाली काङ्ग्रेस, तत्कालीन एमाले, माओवादी सबैले संविधान बनाउँदा यी कुराहरू सबै राखौँ। खैर एकाध विषयमा मधेसवादी दलहरूको विमति थियो र आज पनि उहाँहरूले राखिरहनु भएको छ। संशोधन गरिदेऊ, हाम्रा केही विषयहरू समावेश गरेर बनिरहनु भएको छ, सायद त्यो जायज पनि छ। तर हामीले संविधानमा यी सबै कुरा त राखेकै थियौँ। त्यो राखे अनुसार मत पनि माग्यौँ, मत मागे अनुसार जनताले मत पनि दियो। त्यसपछि चाहिँ नि अहिलेको चाहिँ जुन दशा देखियो ओलीजीको, यसबाट हामीले बुझ्ने के हो, त्यसपछि त पार्लियामेन्ट पनि हुन्छ, अरू पनि हुन्छ, अस्थिरता पनि होला। तर हामीले एउटा कुरा जोगायौँ, त्यो भनेको के जोगायौँ भने फेरि पनि प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार छैन है, यो स्वतः नियमबद्ध विघटनमा गयो भने गयो, यसलाई सबैले मान्नुपर्छ। नजिर कायम भयो। नजिर कायम भयो। अब यो नजिर कायम भएपछि के हुन्छ, अझै पनि फेरि हामीले थ्रेसहोल्ड भन्यौँ, किनभने धेरै पार्टी नआउन्, साँच्चै जनताको मत लिने पार्टी आउनु पर्यो। कारण त यिनै त थिए, स्थिरताको कारण थियो, अस्थिर नहोस्, सरकार 5 वर्ष चलोस्। अब नचले यस्तै त हुन्छ, यो त बेहोर्नु पऱ्यो नि त, तपाईँ बेहोर्न बाध्य अब। हस्, म केही कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, बहुत धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चक्रपाणी खनाल बलदेव, नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य तथा प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा।